केही सपनाहरू तोहिन जरुरी छ, केही सपनाहरू मर्न जरुरी छ, जसले राष्ट्रको सपनालाई त्यो मरेपछि कुहिएपछि त्यसको मल बन्छ र त्यसबाट साँच्चैको राष्ट्रको र जनताको सपना चाहिँ पुरा हुन्छ। त्यसकारण यो जरुरी। संविधान लेखिँदैन, संविधान विकसित हुन्छ। जनताले रगत बगाएर ल्याएको संविधान हाम्रो भूमि जत्तिकै प्रिय र आमा जत्तिकै छ संविधानको भावना। अनि त्यो संविधानमाथि लात मार्ने काम आमामाथि लात मार्ने जस्तै हो। अब आमालाई लात हान्नुहुन्छ संविधानमा लेखेको छैन भनेर हान्ने हो त श्रीमान। प्रतिस्पर्धा गर्ने प्रतिनिधि सभामा भइ नै हाल्छ, चुनावबाट प्रत्यक्ष जाने। अर्को चाहिँ तपाईको पार्टीले पनि भोट पाउने हुन्छ, जो समानुपातिको गोप्य सूचीमा नाम हुन्छ, लिस्ट त्योबाट जान्छ राष्ट्रिय सभामा। अब हो यो बाहेक राष्ट्रिय जीवनका विविध क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तित्वहरूलाई मनोनित गर्ने भनेको वामदेव गौतमज्यूको चाहिँ विशिष्ट योगदान भएको हुनाले उहाँलाई ल्याउनुपर्छ भन्ने हो। भने त्यहाँ चाहिँ विज्ञ समूह या त विशिष्ट योगदानको आधारमा लगिन्छ। हो, अब विशिष्ट योगदान भनेको चाहिँ राजनीति गर्नेबाट होइन है। अहिले यो जो हामीले प्रारम्भिक रूपमा व्याख्याको प्रयत्न गऱ्यौँ, हो यो प्रयत्नमा तिम्रो चित्त बुझ्दैन भने तिम्रो कारण लिएर आऊ, नभए तिमी कहिले पनि हुन पाउँदैनौ भन्ने चाहिँ आज आदेश भएको। ओके, पूर्ण पाठ आउँदाखेरि यही फैसला कार्यान्वयन होला जस्तो कतिको लाग्छ तपाईँलाई? मलाई त 100 भन्दा बढी प्रतिशत। अब वामदेव गौतम राष्ट्रिय सभा पनि संसदै हो, राष्ट्रिय सभाको सांसद बनाइएको मान्छे हो, ऊ बनेको मान्छे होइन। केपी ओलीले तिग्रा ठटाइरहनु भएको होला, किनभने उहाँले चाहिँ तपाईँको वामदेव गौतमलाई मन्त्री बनाउन चाहनुहुन्न थियो। दर्शकबिन नमस्कार, हामीसँग यति बेला स्वागत नेपालजी हुनुहुन्छ। पछिल्लो समय वामदेव गौतमलाई राष्ट्रिय सभामा लगिएपछि निकै नै व्यापक विरोध भएको थियो र त्यस विरोध पश्चात पनि केही समूहले भने वामदेव गौतम विरुद्ध नै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो र त्यसको पक्षमा आज फैसला भएको छ। सोबारे हामी केही विशेष कुराकानी गर्ने प्रयास गर्दैछौँ। स्वागत जी, यहाँलाई स्वागत छ पिएनबी खबरमा। एकदम धेरै धन्यवाद युवराज सर। वामदेवजीको सपनामाथि सपनालाई तपाईँले तहस नहस पारिदिनु भयो। सपना एउटा कुसाहितमा साँझ पार्ने र ऐतिहासिक दुर्घटनातर्फ नेपालको राजनीतिलाई लैजाने बाटोको एउटा निरन्तरता भएको हुनाले सबै सपनाहरू पुरा हुनैपर्छ, यो जरुरी छैन। र केही सपनाहरू तोहिन जरुरी छ, केही सपनाहरू मर्न जरुरी छ, जसले राष्ट्रको सपनालाई त्यो मरेपछि कुहिएपछि त्यसको मल बन्छ र त्यसबाट साँच्चैको राष्ट्रको र जनताको सपना चाहिँ पुरा हुन्छ। त्यसकारण यो जरुरी थियो। जस्तो एक हिसाबले भन्दाखेरि प्रतिनिधि सभाको चुनाव हारिसकेका व्यक्तिलाई राष्ट्रिय सभामा लैजान नमिल्ने प्रावधान त्यस्तो छैन, मतलब संविधानमा त्यस्तो प्रावधानहरू स्पष्ट रूपले लिखित छैनन् भनिरहेको अवस्थामा केपी शर्मा ओलीले वामदेव गौतमलाई राष्ट्रिय सभामा लिएर जानुभयो। त्यहाँ व्यापक आलोचना पनि भएन। संविधानले के भन्छ के वामदेव गौतम चाहिँ राष्ट्रिय सभामा जानको लागि योग्य थिएनन्? योग्य थिएनन्। आज जे अन्तरिम आदेश आयो माननीय न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईज्यूको इजलासबाट आदरणीय दिनेश त्रिपाठीज्यूको रिट निवेदन र त्यसै गरी हाम्रो वेद भट्टज्यूको निवेदन, जहाँ म हरि उप्रेतीज्यू, दिनेश त्रिपाठीज्यू लगायतले बहस पैरवी गऱ्यौँ। यो आज जे अन्तरिम आदेश आयो, पहिलो दृष्टिमा संविधानले यही भन्छ जे भयो, जो हामीले पहिलेदेखि भन्दै आएका थियौँ कि संविधान भनेको इट्स नट ड्राफ्टेड, इट्स बिल्ट अप। कन्स्टिट्युसन इज नट रिटन, द्याट इज डेभलप्ड, एन्ड ओन्ली द कन्टेन्ट विच इज मेन्सन्ड अन द कन्स्टिट्युसन इज नट द कन्स्टिट्युसन। कन्स्टिट्युसन इज अ स्पिरिट। सो वाट द स्पिरिट इज एक्सप्लोर्ड नाउ अहिले यो अर्डरमा हो, यो चाहिँ संविधान हो। संविधान भन्नुपर्दा कन्स्टिट्युसनको भावना, मतलब संविधानको भावना विपरीतका कार्यहरू भयो भनेर तपाईँले एकदमै दायर गर्नुभएको थियो र त्यसको पक्षमा फैसला भयो। हो, संविधान लेखिँदैन, संविधान विकसित हुन्छ। संविधान भन्ने किताबमा लेखिएका अक्षरहरू होइन, त्यसको भावना हो। त्यसकारण संविधानको भावना के हो भने यो प्रतिस्पर्धात्मक जनप्रतिनिधिमूलक व्यवस्था, बहुदलीय व्यवस्था हुनेछ भनेको छ नि। त्यसमा प्रतिस्पर्धाबाट हारेकोलाई जनताको प्रतिनिधिमूलक निकायमा लाने कुरा
संविधानको भावनाको विपरीत हो। आज नि एउटा इन्ट्रेस्टिङ कुरो सुनौ होला, मैले चाहिँ पहिला पनि यहाँको इन्टरभ्यूमा भनेको छु, अच्छा साँच्चै गम्भीर ढङ्गको विषयमा त्यो प्रोफेसनल मात्रै मुद्दा होइन भने म आमाको फोटो यहाँ चाहिँ एकचोटि ढोगेर जान्छु बसमा, आएर पनि फोन गर्छु। पहिला आमालाई फोन गरेँ, बस सकेर आएर यो चाहिँ ऊ हुने बित्तिकै सुनाएँ। त्यहाँ उदाहरण पनि मैले आमाको दिएको थिएँ कि सीमानबाट चाहिँ पटक पटक क्वेसनहरू आएको थियो कि संविधानमा कहाँ लेखेको छ देखाउनुहोस् कि प्रतिनिधि सभाको चुनावमा हारेको मान्छेलाई राष्ट्रिय सभामा लान मिल्दैन भनेर, कहीँ लेखेको छैन। यो प्रश्न पटक पटक आएको थियो। मैले मेरो आफ्नो पालामा भने कि मेरो आमालाई लात्तले हान्नुहुन्न भनेर कुन कानुनमा लेखेको छ? शौचालयको फोहोर खानुहुन्न कुन कानुनमा लेखेको छ? फोहोरै खान तयार हुन्छन् केपी ओली त हाम्रो के लाग्छ? आमा भनेको संविधान हो, जनताले रगत बगाएर ल्याएको संविधान, हाम्रो भूमि जत्तिकै प्रिय र आमा जत्तिकै छ संविधानको भावना। अनि त्यो संविधानमाथि लात मार्ने काम आमामाथि लात मार्ने जस्तै हो। अब आमालाई लात हान्नुहुन्छ संविधानमा लेखेको छैन भनेर हान्ने हो त श्रीमान। त्यसकारण खासैमा संविधानमा कहिले पनि साँच्चैको सत्य कुरा जो शाश्वत छ त्यो लेखिँदैन। सर्वोच्च शिखर सगरमाथालाई कहिले पनि बागमती अञ्चलमा सारिने छैन भनेर लेख्नुपर्छ संविधानमा। जुन कुरा वास्तवमा हो नि, शाश्वत कुरा चाहिँ लेख्न पर्दैन। त्यसमा शाश्वत कुरा यो हो कि जनताले हराइसकेको मान्छेलाई जनप्रतिनिधिमूलक निकायमा ल्याएर यसरी चोर बाटोबाट ल्याउन थालेपछि संविधानको भावना मर्छ। हामीले यही कुरो भनेको थियौँ, मैले यही भनेको थिएँ। एकचोटि त पुरै हाँसो भयो त्यो भन्ने बित्तिकै आमालाई लाते हान्नुहुन्न भनेर लेखाएको छ र संविधान भनेपछि सामान्यतया इजलासमा हाँस्नु मिल्दैन। श्रीमानलाई पनि त्यो रोकिएन, एकदमै हाँस्नु पनि भयो। फेरि संवैधानिक नैतिकता भन्ने हुन्छ कि एउटा, त्यो कन्स्टिट्युसनल मोरालिटी जुन हो, तपाईँले त्यसको कुरा गर्न खोज्नुभयो, मैले बुझेँ भनेर त्यसपछि त्यसलाई अनि अरू कानुनी प्रश्नमा हामी गयौँ। संविधानले त यही भन्छ जो अहिले अन्तरिम आदेशमा आयो होइन, जो आजको आदेशमा आयो कि अहिले राष्ट्रिय सभाको हैसियतमा मन्त्री नबनाइहाल्नु, राष्ट्रिय सभाको हैसियतमा काम कारबाहीहरू नगर्नु, यद्यपि उहाँले शपथ ग्रहण गरिसक्नु भएको छ। त्यस कारण यस्तो हुन्छ, संविधान विपरीत कुनै पनि आदेश निर्देश भयो राष्ट्रको सरकारको तर्फबाट भने त्यसलाई नियन्त्रित गर्नका लागि चाहिँ सर्वोच्च अदालत कम्पिटेन्ट छ। जस्तो यो अन्तरिम आदेश मात्रै भयो, यसको पूर्ण पाठको फैसला आउन बाँकी छ। अन्तरिम आदेशमा चाहिँ एउटा सानो आदेश आजै नै त्यो आइसक्यो, आज नै आइसक्यो। तर अघि यहाँले भन्नुभएको सही हो कि यसको पूर्ण फैसला र पूर्ण छलफल हुन बाँकी छ। किनकि त्यस हिसाबले हेर्ने हो भने अब वामदेव गौतम चाहिँ केही समयको लागि भए पनि मन्त्री अथवा कुनै पनि संवैधानिक पदमा चाहिँ जिम्मेवारी वहन गर्न नपाउने भए एकदमै हो। यो वामदेव गौतमको पालामा व्यापक विरोध भयो होइन। योभन्दा अगाडि नारायण काजी श्रेष्ठलाई पनि यस्तै हिसाबले चोरबाटै राष्ट्रिय सभामा लगियो। अब यसले नजिर एउटा के स्थापना गर्यो भने यसरी प्रतिनिधि सभाको चुनाव हारेका व्यक्तिलाई राष्ट्रिय सभामा लैजाँदै जाने हो भने त पार्टीकै सरकार छ, पार्टीले चुनाव जितेको छ, 2/3 पार्टी छ भने त भोलिका दिनमा राष्ट्रिय सभा त पार्टीकै थलो मात्रै हुने भयो त राष्ट्रिय सभाको स्पेसिफिक पर्पज चाहिँ के हो? अब हेर्नु त कस्तो राम्रो प्रश्न गर्नुभयो। वास्तवमा जनताले यही कुरो बुझ्नु जरुरी छ जो आज चाहिँ सर्वोच्च अदालतले बुझ्यो कि हाम्रो सर्वोच्च जनप्रतिनिधिमूलक निकाय जो संसद हो, जो बाइक्यामेरल छ, 2 सदनात्मक, त्यसमा एउटा प्रत्यक्ष निर्वाचित जो फर्स्ट पास्ट द पोस्ट इलेक्सन सिस्टम भनिन्छ, पहिलो हुने निर्वाचित हुने, त्यो एउटा सूची पार्टीहरूले बनाउँछन्, आफूले निर्णय गर्छ भनौँ न, टिकट दिन्छन्। त्यसपछि समानुपातिकमा जानेहरूको सूची बन्छ अर्को। त्यसपछि राष्ट्रिय सभामा कसलाई लाने भनेर पार्टीहरूले आफ्नो चाहिँ निर्णय गर्छन्। यो निर्णय प्रक्रिया लोकतान्त्रिक हुनुपर्छ भनेर राजनीतिक दलसँग सम्बन्धित हाम्रो संविधानको भागमा उल्लेख गरेको छ। यो अर्को सूची। अब हो यो बाहेक अर्को एउटा हुन्छ जो राष्ट्रपतिले तपाईँको चाहिँ मन्त्री परिषदको सिफारिसमा चाहिँ ल्याउने राष्ट्रिय सभामा, यस्तो 3 जना हुन्छ। यो 3 प्रकारका तपाईँको चाहिँ सांसदहरू जो हुन्, यो सांसदहरूमा अघि यहाँले ठ्याक्कै भन्नुभएको किन होला, जो व्यक्तिको ठाउँमा पद रिक्त हुन्छ नि राष्ट्रिय सभामा हो, त्यहाँ पहिला रिक्त जो हटेर भयो त्यो मान्छे जुन प्रक्रियाबाट आएको थियो त्यही प्रक्रियाबाट नै नियुक्त गर्नुपर्छ भनेको छ के। जबकि वामदेव गौतमजी चाहिँ अर्को प्रक्रियामा सहभागी भइसक्नु भएको थियो। उहाँ प्रतिनिधि सभाको निर्वाचनको लागि त्यो सूचीमा समावेश भइसकेको मान्छे यो सूचीमा अहिले आयो।
हो यो कारणले पनि मिलेन एउटा। अर्को कुरा चाहिँ फेरि सँगसँगै हामीले पार्टीहरूलाई चाहिँ लोकतान्त्रिक नहुन पनि छुट दियौँ भने संविधानको परिकल्पनाले पनि तपाईँको चाहिँ काम गरेन। त्यस कारण अघि भन्नुभएको यहाँले त्यो सांसदहरू बन्ने प्रक्रियालाई नै लोकतान्त्रिक बनाउनका लागि यो 3टा प्रक्रिया जो हुन्छ यसलाई व्यवस्थित गर्न पनि यो जरुरी थियो। अघि भन्नु भने नारायण काजी श्रेष्ठज्यूहरू उहाँहरूका सवालमा त्यति बेला केस गएन, तर अब यसले नैतिकताको पुरै एउटा पाठ देखाइदिइसकेपछि त भोलिको दिनमा त यो बढेर जाने भयो नि, बढेर जानेदेखि यो रेसियो हो। अब यसले गर्दा रोक्ने भयो होइन। अहिलेको यो थिएन भने त, र हामीले यो एउटा मतलब अभ्यास गरेका थिएनौँ भने लिगल एक्टिभिजमबाट पनि यसका लागि चाहिँ सबै तयार हुनुभएको थिएन भने, अघि मैले सुरुको प्रश्नमा यहाँले भन्नुभएको एउटा ऐतिहासिक दुर्घटनातर्फ मुलुकलाई लाने र एउटा ऐतिहासिक कुसाहितको साँझ पार्ने र संविधानलाई तपाईँको चाहिँ कालो अक्षरहरूको मात्रै बनाउने एउटा त्यो सुरु भइरहेको थियो, षड्यन्त्र नै थियो त्यो। दलहरूको चाहिँ तपाईँको सोझै पार्टीको बहुमत ल्याउने पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनेछ भने भइहाल्थ्यो नि, किन संसदीय दलको नेता नै तपाईँको प्रधानमन्त्री हुनुपर्ने होइन। यसको पछाडि त संसदीय दलको एउटा दर्शन छ नि त। त्यो बमोजिम तपाईँको चाहिँ राष्ट्रिय सभामा गर्ने अघि अलिकति जोड्छु ल प्लिज। यहाँले कस्तो राम्रो प्रश्न गर्नुभएको छ भने त्यो किन होला यो मनोनित गर्ने चाहिँ, त्यो किन हो भने प्रतिस्पर्धा गर्ने प्रतिनिधि सभामा भइ नै हाल्छ, चुनावबाट प्रत्यक्ष जाने। अर्को चाहिँ तपाईँको पार्टीले पनि भोट पाउने हुन्छ, जो समानुपातिको गोप्य सूचीमा नाम हुन्छ, लिस्ट त्योबाट जान्छ राष्ट्रिय सभामा। अब हो यो बाहेक राष्ट्रिय जीवनका विविध क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तित्वहरूलाई मनोनित गर्ने भनेको अब के भनेका थिए भने प्रधानमन्त्रीज्यू लगायत अरूबाट केही कुराहरू आएको थियो जसले पार्टीका ठुला नेताहरू हुनुहुन्छ। वामदेव गौतमज्यूको चाहिँ विशिष्ट योगदान भएको हुनाले उहाँलाई ल्याउनुपर्छ भन्ने हो भने त्यहाँ चाहिँ विज्ञ समूह या त विशिष्ट योगदानको आधारमा लगिन्छ। अब विशिष्ट योगदान भनेको चाहिँ राजनीति गर्नेबाट होइन है, हो त्यो राजनीति गर्ने विशिष्ट योगदान गरेको छ भने राष्ट्रिय सभामा सूची बनाऊ। जस्तो वामदेव गौतम नै पनि नहार्नु भएको भए त प्रतिनिधि सभाकै सांसद भइहाल्नुहुन्थ्यो, नउठ्नु भएको भए चाहिँ राष्ट्रिय सभामा जानको लागि तपाईँहरूको नजरमा योग्य ठहर हुनुहुन्थ्यो होइन। त्यो पनि होइन, सुन्नु न, किनभने संविधानले परिकल्पना गरेको चाहिँ राष्ट्रिय जीवनका विविध क्षेत्रमा विशिष्ट योगदान पुर्याएको भनेको चाहिँ राजनीतिबाटै योगदान पुर्याउनका लागि कि प्रतिनिधि सभा हो कि समानुपातिकको सूची हो। संविधानले परिकल्पना गरेको नि यो धेरै देशमा यसको चाहिँ आज हामीले त्यहाँ प्रस्तुत गऱ्यौँ होइन, अरू देशहरूमा पनि त्यो तपाईँको चाहिँ एउटा डिस्टिङ कन्ट्रिब्युसन फ्रम द डिफ्रेन्ट नेसनल लाइफ्स भन्छ। राष्ट्रिय जीवनको विविध क्षेत्रको विशिष्ट योगदान भनेको चाहिँ राजनीतिबाटै गर्ने कि समानुपातिकमा जान्छ कि तपाईँको प्रत्यक्षमा जान्छ, यो बाहेक अरू राजनीतिक तपाईँको चाहिँ नियुक्तिहरूमा जान्छ। यो चाहिँ विशिष्ट रूपमै के हो भने मेन स्ट्रिम राजनीति नगरेको विज्ञानको, प्रविधिको, कलाको, पत्रकारिताको, गायनको, प्राध्यापनको हो यो भनिएको हो कि यसको आशय त त्यो नै हो। अब हो त्यो आशय भन्दा हामीले गर्दा गर्दा यहाँसम्म ल्यायौँ कि त्यो विशिष्ट योगदान चाहिँ जस्तो पत्रकारितालाई विशिष्ट योगदान पुर्याएको मान्छे भनेको पत्रकारितै गरेर नभएर पत्रकारिताभन्दा बाहिर रहेर पनि पत्रकारितालाई विशिष्ट योगदान पुर्याउने मान्छेहरू हुन्छन् नि। जस्तो जीवनभरि पत्रकारिता पढाएको मात्रै छ कलेजमा र पत्रकारहरूले गरेका कामहरूका विषयमा थेसिस गरेको छ, अध्ययन गरेको छ, त्यसलाई राम्रो बनाउन चाहिँ गरेको छ होइन, अन्तर्क्रिया भेला गोष्ठीहरूबाट निचोड दिएको छ मिडियाको क्षेत्रलाई भने मिडियाका क्षेत्रका लागि विशिष्ट योगदान बाहिरबाट। योगदान भनेको तपाईँले तपाईँका लागि योगदान हुँदैन, योगदान जहिले बाहिरबाट हुन्छ। योगदान भनेकै तपाईँको चाहिँ एक्सटर्नल्ली हुने हो। अब हो यो चाहिँ पुरै परिभाषा त्यहाँसम्म पुगिएन, अब सुरुवात भएको छ है। योगदान भनेको सेक्रिफाइस नै हो, मिल्दैन इंग्लिश एउटा योगदान चाहिँ खास कन्ट्रिब्युसन हैन, सेक्रिफाइस भनेको चाहिँ हामीले बलिदानी बुझ्नु पर्यो। अब हो यो तपाईँको चाहिँ कन्ट्रिब्युसन भनेको कुरा त आफैले आफै आफ्नो परिवारमा हुँदैन कि राजनीतिक पार्टीका लागि जे गर्छ त्यो राजनीतिक उसका लागि योगदान होइन, बाहिरबाट भयो भने योगदान हुन्छ। आज हामीले यो योगदान भनेको के हो यो बारेमा पनि निकै लामो चाहिँ तपाईको छलफल बहस पैरवीहरू गर्यौँ है। यो हामीले एकदम राम्रो छलफल गरेका छौँ अहिले पनि। हो यो विषयमा त कहिल्यै पनि कुनै पनि पत्रकारले पनि सोधेनन्, कसैले तपाईँको न प्रिन्ट मिडियामा न रेडियोमा न युट्युबहरूमा। हामीले खास पहिलादेखि भन्दै आएको कुरा यही थियो, योगदान दिएको भनेको
वामदेव गौतमले पार्टीलाई दिएको योगदान राष्ट्रिय सभामा जाने योग्यता होइन। राजनीतिभन्दा बाहिरको मान्छेले गर्यो। कैयौँ वर्षसम्म केन्द्रीय विश्वविद्यालयमा राजनीति शास्त्र पढाएर नेपालको राजनीति सुधार्नका लागि अध्ययन अनुसन्धान गर्ने मान्छेहरू हुन्छन् नि, हो ती मान्छेलाई ल्याउनु पर्ने हो र कन्ट्रिब्युसन त बाहिरबाट हुने हो। यो पो अभ्यास तपाईँको चाहिँ संविधानले गर्न खोजेको थियो त। आज कम्तीमा सर्वोच्च अदालतले हो यो कुरा ठिक रहेछ, योगदान भनेको के हो, भित्रबाट हो कि बाहिरबाट हो, होइन, यो कसरी राष्ट्रिय सभा प्रतिनिधि सभा तपाईँको चाहिँ फर्स्ट पास्ट द पोस्ट इलेक्सन सिस्टमको र अनि समानुपातिककोहरू बनिन्छ, अनि यो चाहिँ के को लागि छुट्याएको होला, हो यसका लागि हो भन्नेतर्फ प्रवेश गर्यो आज सर्वोच्च अदालत। र अर्को आदेश नहुन्जेलसम्मका लागि वा अहिले यो जो हामीले प्रारम्भिक रूपमा व्याख्याको प्रयत्न गऱ्यौँ, हो यो प्रयत्नमा तिम्रो चित्त बुझ्दैन भने तिम्रो कारण लिएर आऊ, नभए तिमी कहिले पनि हुन पाउँदैनौ भन्ने चाहिँ आज आदेश भएको हो। त्यो किसिमको आशय आयो हो पूर्ण मतलब फैसलाको। हजुर, ओके, पूर्ण पाठ आउँदाखेरि यही फैसला कार्यान्वयन होला जस्तो कतिको लाग्छ तपाईँलाई? मलाई त 100 भन्दा बढी प्रतिशत लाग्छ। किनभने यो बाहेक यसको हामीले अहिले को मान्छेले के तर्क गर्छन् कुरा बेग्लै हो, तर अघि भनेको शब्द त्यो योगदान भन्ने शब्दको भावार्थ, लक्ष्यार्थ, गुणार्थ, विश्वका शब्दकोशहरूले गरेका चाहिँ तपाईँको परिभाषाहरू, होइन, हामीले यहाँभित्र भएको संविधानको मूल स्पिरिट जुन छ नि, एउटा कुराले मात्रै जान्छ। हेर्नु, मैले आज के भनेको थिएँ भने नि एउटा भनिहालौँ, त्यहाँ तपाईँको संसदको सदस्य रहेको व्यक्ति लाई मन्त्री बनाउन प्रधानमन्त्रीले पाउँछन्, गर्छन्, गर्ने नै त्यही हो। संसद सदस्य भनेको जनताबाट बनेको मान्छे, तर संसद सदस्य बनाइएको मान्छेलाई चाहिँ होइन है। यसमा पनि फरक छ भने त मैले आज बसमा हेर्नु, अब वामदेव गौतम राष्ट्रिय सभा पनि संसदै हो, राष्ट्रिय सभाको सांसद बनाइएको मान्छे हो, ऊ बनेको मान्छे होइन। यसलाई मान्ने हो भने पनि संसद सदस्य रहेको होइन, बनाइएको हो। त्यो भएको हुनाले पनि यसको स्पिरिट मिल्दैन, किनकि यो शब्द खेलाउने मात्रै कुरा होइन नि, यसको भावनाको कुरा हो। त्यसो हो भने चाहिँ युवराज खतिवडालाई पनि बनाउन मिल्ने थिएन। युवराज खतिवडा जुन हुन् उहाँलाई पनि बनाइएको हो नि त, युवराज खतिवडा बनाइएको हो सांसद, तर उनमा चाहिँ के छ भने अब यहाँ फेरि हेर्नु त यसको पनि कुरा आएको थियो, यसमा हामीले छलफल गरेका छौँ। त्यो के हो भने उनलाई चाहिँ पहिला मन्त्री बनाइएको हो, त्यसपछि राष्ट्रिय सभाको सदस्यता दिलाइएको हो। उनको चाहिँ त्यो छ फरक हेर्नु। र संविधानले के भनेको छ भने नि, संविधानले भनेको संसद सदस्य नरहेको व्यक्तिलाई प्रधानमन्त्रीले मन्त्रीमा नियुक्त गर्न सक्छन्, तर मन्त्रीमा नियुक्त भइसकेपछि उनले संसदको सदस्यता प्राप्त गर्नुपर्नेछ लेखेको छ। यो भनेको पहिला मन्त्री भएको, त्यसपछि सदस्य रहेको। उनको सुरुमा चाहिँ त्यो आएको थियो। यसरी 6 महिनासम्म त संसदको सदस्य नरहे पनि मन्त्री बनाइरहन पाउँछन्। फेरि हेर्नु, उनको नियत गलत हुने हो भने 6 महिनामा बनाइराख्ने, फेरि नियुक्त गरिरहने, त्यो पनि गर्न सक्छन् गर्दाखेरि चाहिँ। तर संविधानको भावनालाई अलिकति देश बनाउने भावना थियो यदि प्रधानमन्त्रीमा भने सम्पूर्ण क्षेत्रका कुलमान घिसिङ जस्ता विज्ञ व्यक्तिहरूलाई मन्त्रीमा नियुक्त गरेर पछि बरु विज्ञता र योगदानका आधारमा राष्ट्रिय सभा सदस्यता दिलाएर बरु देश बनाउन सक्थे नि, होइन? हो नि। अब हेर्नु त अहिले त यो अहिलेको आदेशले त केपी ओलीले तिग्रा ठटाइरहनु भएको होला, किनभने उहाँले चाहिँ तपाईँको वामदेव गौतमलाई मन्त्री बनाउन चाहनुहुन्न थियो। एक्ज्याक्टली, म प्रश्न सोध्नै लागेको थिएँ। आज दिउँसो तपाईँहरू चाहिँ त्यहाँ तपाईँहरूको पक्षमा फैसला आउनुभन्दा अगाडि हामी साथीहरूसँग केही कुराकानी गरिरहँदाखेरि फैसला पक्कै पनि वामदेवको विपरीतै आउँछ होला भन्ने हामीले त्यो खालको आशय व्यक्त गरेका थियौँ। र अर्को कुरा किनभने केपी ओली सुरुवातीदेखि उहाँलाई राष्ट्रिय सभामा पनि लैजान नचाहेको व्यक्ति, त्यसमाथि उहाँलाई मन्त्री बनाउन पनि आनाकानी गरिरहनु भएको व्यक्ति, होइन? अब यो त किचलो सहन नसकेर मात्रै उहाँले लानुभयो। कतै केपी ओलीकै पक्षमा चाहिँ यो फैसला आउने हो कि भन्ने हामीले आशा गरेका थियौँ, ठ्याक्कै त्यस्तै भयो। यो अहिले केपी ओलीको पक्षमा आएको होइन, यो हाम्रो संविधानको पक्षमा आएको हो। एक्ज्याक्टली, यो जनभावनाको पक्षमा। केपी ओलीलाई सहयोग चाहिँ पुग्यो भन्न खोजेको हो नि, सहयोग पुग्यो होइन। तर म चाहिँ कहिल्यै पनि यसले कसलाई सहयोग पुग्छ, म कहिले यसबाट नेपालका सबैभन्दा खत्तम मान्छेलाई पनि सहयोग पुगोस्, तर के नहोस् भने जनतालाई धोका नहोस्, जनताको भावनालाई धोका नहोस्, होइन? खराब मान्छेलाई पनि मैले गरेको कामले वा तपाईँले गरेको कामले सहयोग पुग्छ भने पुगोस् न यार, राम्रै कुरा भयो नि, होइन? उनलाई यो अर्थमा मात्रै। तर जम्मामा त अहिले केपी ओलीलाई यसमा
हामीले चाहिँ वामदेवलाई राष्ट्रिय सभाको सदस्य बनाउनु हुन्न भन्दै गर्दा केपी ओलीलाई सहयोग गरेको थिएन नि। यो त अब यसपछि पनि कसैले पाउँदैन, उनलाई मन लागेको मान्छेलाई पनि त ल्याउन पाउँदैन नि यसरी हारेकोलाई त होइन। त्यसकारण ओभरअलमा त राम्रै बाटोतर्फ गएको छ। तर अहिले यति बेला मैले जोड्दै थिएँ, यहाँले प्रश्न पनि गर्न सोचिरहनु भएको रहेछ यही कुरा होइन। उनले तिग्रा ठटाइरहेका होलान् जम्मामा, ठिक छ। यो जे स्पिरिटबाट आजको आदेश आएको छ त्यो स्पिरिट राम्रो आयो भनेर तिग्रा ठटाउनु भयो भने त्यसलाई पनि मान्नुपर्छ होइन र? मान्नै पर्यो त्यो एउटा नजिर बस्दै जान्छ नि त यसले गर्दाखेरि। हस् स्वागत सर, म लामो समय लिन चाहन्न, पछि फेरि पनि हामी अन्य विषयमा कुराकानी गर्ने नै छौँ। अब सडकको आन्दोलनले केही नभइरहेको बेलामा तपाईँहरूले सर्वोच्चमा गएर जुन रिट दायर गर्नुभयो त्यसको लागि सबै जनताको तर्फबाट हामी पनि धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा यसको पूर्ण पाठको फैसला पनि तपाईँहरूकै बमोजिममा आउला होइन, हेर्दै जाउँ। एकदम युवराज सर धेरै धेरै धन्यवाद यहाँ र पिएनपी खबरको सम्पूर्ण टिमलाई।